माननीय सदस्य श्री प्रतीक्षा तिवारी, सम्माननीय सभामुख महोदय, सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेल ज्यूले 2080 जेठ 5 गते संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा गर्नुभएको सम्बोधनमा उल्लेखित आर्थिक वर्ष 2080-81 को नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममा छलफल गरिरहेका छौँ। सभामुख महोदय, सर्वप्रथम प्रमुख प्रतिपक्षी दलका नेता नेकपा एमालेका सर्दै अध्यक्ष संसदीय दलका दल नेता माननीय केपी शर्मा ओलीज्यूले नीति तथा कार्यक्रममा 188 बुदामा दिनुभएको सकारात्मक र रचनात्मक सुझावको पूर्ण समर्थन गर्दछु। सभामुख महोदय, सत्ता पक्षका माननीय ज्यूहरूलाई प्रतिपक्षी दलका नेता सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो दलका दल नेता माननीय केपी शर्मा ओली ज्यूको प्रशंसा गर्नुभएकोमा धन्यवाद। नीति तथा कार्यक्रमलाई सकारात्मक नै सकारात्मक देख्ने आँखाले प्रमुख प्रतिपक्षी दलका नेताको सकारात्मक र रचनात्मक समय सान्दर्भिक देशको सापेक्षित सुझाव राख्दा चाहिँ उहाँहरूको कानले विरोध सुनेछ। सभामुख महोदय, वर्तमान परिस्थितिमा देशको अर्थतन्त्रलाई आर्थिक अवस्थालाई एक असल नागरिक भएर हेरौँ। टापमा परेको कर्जा तिर्न नसकेर आत्मदाह र आत्महत्या गर्नु परेको अवस्था, महिला हत्या, हिंसा, जातीय छुवाछुत जस्ता जघन्य अपराध मौलाएको, कर्मचारीले तलब भत्ता बुझ्न नपाएको, निर्माण व्यवसायीले पाउनुपर्ने भुक्तानी नपाएको, महँगी र भ्रष्टाचार मौलाएको, नागरिकताविहीन नागरिकता नागरिकले नागरिकता नपाएको, हाम्रो भूमिको रक्षा सुरक्षा भूमि मिचेको, विदेशीले हाम्रो भूमिलाई हस्तक्षेप गरेको, सम्माननीय सभामुख महोदय, 2080 नीति तथा कार्यक्रम 70 पृष्ठ 188 बुदामा निकै लामो विषयवस्तु समेटेर आएको छ। तर देशको वर्तमान परिस्थिति आर्थिक, सामाजिक, राजनैतिक र कूटनैतिक सम्बन्धमा नीति कार्यक्रम लक्ष्य, उद्देश्य र गन्तव्यविहीन छ, परम्परादी र कर्मकाण्डी छ। यसले वर्तमान जनताको जीवनस्तरमा सुधार गर्न सक्दैन, तसर्थ शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी गर्न संविधानको पूर्ण कार्यान्वयन, मौलिक हकको अधिकार प्राप्त गर्ने गरी सङ्घीयतालाई व्यवस्थित र सफल पार्ने गरी संशोधनकर्ता मान्य ज्यूहरूले राख्नुभएको सकारात्मक र रचनात्मक सुझावलाई र छलफलमा भाग लिएर आफ्ना सुझावहरू दिनुभएका मान्य सदस्य ज्यूहरूले राख्नुभएको सुझावलाई समेटेर यो नीति तथा कार्यक्रम लक्ष्य, उद्देश्य र गन्तव्यसहित ल्याउनु पर्छ भन्दै आफ्ना सुझावहरू राख्न चाहन्छु। सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु। अब 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै गर्दा अघिल्लो वर्षका योजनाको प्रस्तुतिको बारेमा प्रश्न राख्नुपर्छ। नीति तथा कार्यक्रमको बुदा नम्बर 5 ले सकारात्मक नै सकारात्मक देखिए पनि यसको खण्डन गर्दै बुदा नम्बर 14 ले देशको अवस्थाबारे प्रश्न राखेको छ। नीति तथा कार्यक्रममा विगतका सरकारले ल्याएका जनताका लोकप्रिय कार्यक्रमलाई घुमाउरो भाषामा शब्द चयन गरेर ल्याएको छ। लोकप्रिय कार्यक्रम जस्ताको तस्तै राखौँ, राम्रो कामलाई राम्रो भन्ने संस्कारको विकास गरौँ। राष्ट्रपति महिला उत्थान कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिक परियोजना, जनता आवास कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, तराई मदत समृद्धि कार्यक्रम। सभामुख महोदय, नेपाल कृषि प्रधान देश हो, समयमा बिउ बिजन रासायनिक मल नपाएर सधैँ समस्या झेल्नु परेको छ। बुदा नम्बर 38 मा रासायनिक मल उत्पादन गर्ने कारखाना स्थापना गर्ने र बहुवर्ष योजना तयार गरी कार्यान्वयन गर्ने भनियो। बहुवर्ष योजना भने कति वर्ष हो? कहिलेसम्म किसानले रासायनिक मलको अभाव झेल्नु पर्ने? समय सकियो। सभामुख महोदय, थुप्रै विषयवस्तुहरू बुदागत रूपमा लेखेर ल्याएको थिएँ, समय अभावको कारण मैले राख्न सकिनँ र आगामी आउने दिन जनता र देशको परिस्थितिलाई समेटेर समृद्ध नेपाल र सुखी नेपालीको चाहना पुरा गर्ने गरी सरकारले नीति तथा कार्यक्रम र बजेट निर्माण गरोस् भन्दै आफ्ना सुझावहरू
यहीँ राख्दछु। हस् धन्यवाद। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।